गीत प्रस्तुतिको निम्ति गीतरन लामालाई धन्यवाद। हजुरहरूलाई हामी कार्यक्रम सुचारू रूपले देखाउन सकेका छैनौँ, त्यस्तै कारणवश, त्यसले गर्दा हजुरहरूबाट हामी माफी चाहन्छौँ। तर पनि हामी कार्यक्रमलाई अझै रमाइलो बनाउने प्रयत्न गरिरहेका छौँ। अब एउटा नृत्य प्रस्तुत गरेर, त यो नृत्य प्रस्तुत गर्नुहुँदैछ नानी नेहा छेत्रीले। उपस्थित महानुभावबाट फेरि फेरि यहाँको अभिवादन, साथसाथै ह्याप्पी टिचर्स डे। यो समितिको सङ्गठन कसरी हुन गयो सानो जानकारी गराउन चाहन्छु। हामी धेरै पनि छैन, 6-7 जना हामी कला प्रेमीहरूको एउटा सपना थियो अनि यसै कुरोलाई यो लकडाउनले पनि मद्दत गर्यो। हामी सबै एकै ठाउँ भेला हुन पायौँ अनि कुराकानी गर्न पायौँ अनि यसैले हाम्रो प्रयासमा आज कला संरक्षण समितिको गठन हुन गयो। अनि हाम्रो उद्देश्य चाहिँ के छ भने अब सेन्ट मेरिज त सबैलाई विदितै भएको कुरा हो कि प्रतिभाशाली कलाकारहरूको ठाउँ सेन्ट मेरिज
चाहे नृत्यमा होस्, गायनमा होस्, नाटकमा होस्, हरेक क्षेत्रमा सेन्ट मेरिजको धेरै धेरै नाम चलेको थियो, इतिहास साक्षी छ। तर आज यस अन्तरालमा केही समय अघिदेखि यो कलाको लोप हुँदै गयो। हाम्रा युवा वर्गहरू अघि आइरहन सकेका छैनन् र उनीहरूलाई प्रोत्साहन उत्साह दिनका लागि, उनीहरूको प्रतिभा नमरोस् भनेर अघि बढाउनका लागि हामीले यो जमर्को कसेका छौँ। आशा छ हजुरहरू सबैले हामीलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुनेछ। अनि आज शिक्षक दिवस साथसाथै मदर टेरेजाको पनि 23औं बित्नु भएको वर्षगाँठ पनि हो र हाम्रो कला संरक्षण समितिकोले जुन चाहिँ हामीले कार्यक्रम सुरु गर्न लागिरहेका छौँ, अनलाइन सिङ्गिङ कम्पिटिसन आजबाट सुरु भयो भनी हामी जानकारी गराउँदछौँ र हाम्रा प्रतिभाहरू कतिजना कन्टेस्टेन्टहरू आज यहाँ पनि उपस्थित हुनुभएकै होला। सो उनीहरूलाई केही नियमहरू विदित गराउन चाहन्छौँ। गायनमा सोलो सिङ्गिङ हो अनि उनीहरूले के कुरोको ध्यान राख्न पर्नेछ भने एउटा फर्स्ट क्ल्यारिटी, गीतमा क्ल्यारिटी हुनु पर्यो, भोइस टेक्स्चर राम्रो हुनु पर्यो, टाइमिङ वा रिदम राम्रो हुनु पर्यो, मेलोडियस हुनु पर्यो भोइस, अनि कन्फिडेन्स हुनु पर्यो। यी 5वटा कुराहरू हजुरहरूले राम्रोसँगले याद गर्नुहोला, किनभने 50 मार्क्स 10-10-10 गरेर 50 मार्क्सको हुनेछ। अनि देयर विल बी 4 राउन्ड्स, 4वटा राउन्ड हुनेछ। बाँकी अन्य हामी जे जति इन्फर्मेसन्सहरू छ वी विल बी अपलोडिङ भेरी सुन दिस इभिनिङ ओन्ली। सो वाट्सएप ग्रुप छ हाम्रो कन्टेस्टेन्ट केएसएस कन्टेस्टेन्ट भनेर हामीले खोलेका छौँ। कतिलाई थाहा पनि भइसक्यो होला किनभने हामीले एड गरिसकेका छौँ र जसले वाट्सएप नम्बर दिनुभएको छैन, कतिको रहेछ त्यो तुरन्तै हामीलाई जानकारी गराउनु होला। वाट्सएप नम्बर नदिए हजुरहरू हामीसँग अब त हुन सक्ने त हुनु छैनौँ, त्यही भएर त्यो तुरन्तै हामीलाई गराइदिनु होला। अनि अन्तमा के भन्न चाहन्छु भने अल द बेस्ट टु अल द कन्टेस्टेन्ट। थ्याङ्क यू भेरी मच। अनि अब हामी हाम्रो यो कला संरक्षण समितिको थीम सङ छ अनि यो थीम सङ चाहिँ लेख्नुभएको छ हाम्रो राजु गुरुङ सर। प्लिज बिग राउन्ड अफ अप्लज टु हिम। अनि यसलाई कम्पोज गर्नुभएको छ हाम्रो पुरानो प्रिय मित्र गाब्रिएल शर्मा जो अनफर्चुनेटली he could not come here, he could not make it today, so उहाँले कम्पोज गर्नुभएको, उहाँ सिलिगुडीमा हुनुहुन्छ। होप यु विल all like it.
हामी प्रस्तुत गर्न लागिरहेका छौँ पुरानो ओल्ड गोष्ट ओम विक्रम मिश्रको गीत सुनचाँदी भन्दा होप यु अल लाइक इट Cuando yo te hablé,
आइदिनु भएकोमा धन्यवाद टक्राउँदै यो धन्यवादको कार्यक्रममा हामी धन्यवाद दिन चाहन्छौँ आजका मुख्य अतिथि टुङ सन्त मेरी समष्टिका सभापति गोर्खा जनमुक्ति मुक्ति मोर्चाका सभापति श्री नुरी शेर्पा लगायत उहाँसँग आउनुभएका अतिथिगण अनि हाम्रा पल्लीका फादर उपपल्ली फादर हाम्रा फादरजीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र यो धन्यवादको क्रममा हामी धन्यवाद दिन चाहन्छौँ सन्त मेरी सेन्ट जोर्ज बर्गमन क्याथोलिक वेलफेयर एसोसिएसनका मेम्बरहरूलाई उहाँहरूको सहयोगमा आज हामीले यो कार्यक्रम गर्न पाएका छौँ र हाम्रा पल्ली पिता जो उहाँ आज हुनुहुन्न उहाँले हामीलाई यस प्राङ्गण चलाउन दिनुभएकोमा धन्यवाद गर्दछौँ लगायत हामीलाई चाहिएको जति पनि कुराहरू छ यहाँ मञ्चमा चर्चबाट फादरको अनुमतिमा ग्रेग दाजुले यहाँ हामीलाई उहाँको चर्चको सामानहरू चलाउन दिनुभएकोमा पनि हामी धन्यवाद गर्दछौँ र धन्यवाद विशेष गरी आजको यस कार्यक्रममा एकदमै धन्यवाद हामी दिन चाहन्छौँ हाम्रा जति पनि शिक्षकगण हुनुहुन्छ अवकाश पाएका शिक्षकहरू लगायत यस क्षेत्रमा कार्यरत शिक्षकहरू जसले अहिलेको यस महामारीको समयमा आधुनिक तकनिकलाई अपनाएर आफ्नो शिक्षालाई विद्यार्थीहरूलाई शिक्षाको निम्ति निरन्तर प्रयास गरिरहेका छन् अनलाइन क्लासेसहरूद्वारा हामी उनीहरूलाई धन्यवाद गर्न चाहन्छौँ यदि उनीहरू आज यहाँ नआउनु भएको भए सायद हाम्रो प्रोग्राम हुने थिएन यसको लागि हामी सबैले एकजोट फेरि सम्पूर्ण गुरुबालाई ताली बजाएर स्वागत गरौँ धन्यवाद दियौँ यसरी नै धन्यवादको क्रममा हाम्रो फाइनेन्स दिदी उहाँ यहाँ नजिकै हुनुहुन्छ र हामीलाई चाहिएको सबै सामान माग्नु जाँदाखेरि उहाँले एकै वचनमा दिनुहुन्छ र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र स्टेज डेकोरेसनको निम्ति हाम्रो दीप छेत्री लगायत हाम्रा युवा मोर्चाका भाइ बहिनीहरू उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र यस गाउँका सन्त मेरीका संयोजक गोर्खा जनमुक्तिका मुक्ति मोर्चाका संयोजक श्री विशाल भुजेललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कारण उहाँले हामीलाई यस कार्यक्रमको निम्ति अघिबाट नै धेरै सहयोग गरेर आजको यस फ्लेक्सलाई जुन यो तपाईँले देखिरहनु भएको छ यो फ्लेक्स उहाँले हामीलाई दिनुभएको युवा मोर्चालाई त्यसको निम्ति पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ र धन्यवाद दिने क्रममा हाम्रा सुजु दिदी सुजु भाउजू जो उहाँले हाम्रो निमन्त्रणलाई एकै वचनमा स्वीकार गरेर यस कार्यक्रमको सञ्चालनको निम्ति उहाँले हामीलाई सहयोग दिनुभयो यसको निम्ति उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ जति पनि हाम्रा गाउँका महानुभावहरू आज यस कार्यक्रमलाई हेर्नको निम्ति मनोरञ्जनको कार्यक्रम लगायत केही सुझावहरू तपाईँले अवश्य नै सुनेर जानुभयो यसको निम्ति धन्यवाद गर्दै जति पनि हाम्रा गाउँका बासिन्दाहरू आउनुभएको छ उहाँलाई पनि हामी धन्यवाद गर्दछौँ र धन्यवाद दिन चाहन्छौँ गोर्खा जनमुक्ति युवा मोर्चा सन्त मेरी अप्पर शाखाका सम्पूर्ण सदस्य टोलीबाट हाम्रा शिक्षकगण अतिथिवर्ग र हाम्रा उपपल्ली पिता फादरजीहरूलाई यस कार्यक्रममा आइदिनु भएकोमा हामी हृदयबाट धन्यवाद गर्दै र कसैलाई हामीले धन्यवाद दिन छोड्यो भने यही मञ्चबाट नै क्षमा चाहन्छौँ धन्यवाद हामी धन्यवाद दिन्छौँ भाइ सुरेन गुरुङलाई यहाँले धन्यवाद ज्ञापनको कार्यक्रम प्रस्तुत गरिदिनु भयो आजको यस खुसीको क्षणमा हामीलाई ईश्वरले प्रदान गर्नुभएकोमा हामी ईश्वरलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदछौँ र भविष्यमा पनि यस्तै अझै सुन्दर सुन्दर कार्यक्रमहरूमा सहभागी हुने मौका मिलोस् भन्ने हामी कामना गर्दछौँ र अब हामी कार्यक्रमको अन्तिम घडीमा छौँ यहाँ हामीले सानो चिया चमेनाको पनि आयोजना गरेका छौँ यहाँलाई यसमा पनि सामेल भइदिने अनुरोध गर्दै साथै प्रमुख